हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो यो भिडियोमा। त आजको भिडियोमा म एलईडी लाइट बनाउन गइरहेको छु। त भिडियोलाई सुरु गरौँ। हामीलाई चाहिने छ ब्याट्री, डायोड र रेजिस्टर, माइक्रो फिमेल पोर्ट, यूएसबी पोर्ट, एलईडी। यो चाहिँ बटन एलईडी हो। यो सबै कम्पोनेन्टको यो बाहेक सबै कम्पोनेन्टको म लिंक डिस्क्रिप्सनमा दिनेछु। यो चाहिँ मैले मोबाइलको ब्याट्री यो रहेको छ। यो चाहिँ रिङ। यो चाहिँ मैले डबल साइड टेपको यस्तोबाट निकालेको। यो भाग हो। यो चाहिँ म यसको फ्रेम बनाउनमा युज गर्नेछु। यसमा यो काटेको छ किनकि यहाँ स्विच बजोस् भनेर। यसरी पर्फेक्टली यसको माथि यस्तो र यो कभर यसकै नापेर बनाएको छु। म चाहिँ यसलाई यहाँ यसरी राख्नेवाला छु। यसको साइजको पाल पारौँ अब। यदि तपाईहरुसँग प्लास्टिक पेपर छ भने प्लास्टिक पेपरले कभर गर्न सक्नुहुन्छ या यस्तै पेपरले पनि कभर गर्न सक्नुहुनेछ किनकि लाइट रिफ्लेक्टर छ यहाँ। मसँग चाहिँ प्लास्टिक पेपर छ। म प्लास्टिक पेपर युज गर्छु लास्टमा। तो अहिलेको लागि यो यस्तो देखिनेछ। अब यसको कनेक्सन गर्नुभन्दा अगाडि यसको हामी प्लस माइनस पत्ता लगाउनेछौँ। यो रहेको छ 9 भोल्टको ब्याट्री जुन सकिन लागेको छ। एम्पियर कम भएको छ। यसले टेस्ट गरौँ। यो रहेको छ प्लस, यो रहेको छ माइनस र यो पत्ता लाग्ने छ। यो प्लस रहेको छ। यो प्लस चाहिँ एउटै कनेक्सनमा हुनेछ, प्यारलल कनेक्सनमा। यो एलईडीको यो बिचको चाहिँ प्लस रहेको छ र बाहिरको माइनस। यसलाई कनेक्सन गर्नलाई म यस्तो खालको यो वायर युज गर्दैछु। यो चाहिँ मैले वायरिङमा काम आउने त्यो तारबाट निकालेको। म चाहिँ ग्लु गनको युज गर्नेछु। ग्लु गनले ताल्नुभन्दा अगाडि यसमा हामी दुईटा पाल गरौँ। एउटा एलईडीको लागि इन्डिकेट चार्ज भएको बेला इन्डिकेट गर्ने एलईडीको लागि, एउटा यसको लागि। त मैले पाल पारेर हालिसकेको छु यहाँ र यहाँ। यसलाई अब कनेक्सन गरौँ। कनेक्सन गर्नु अगाडि म सर्किट देखाउन दिन्छु तपाईहरुलाई। सर्किट डायग्राम यसको ब्याट्रीमा कसरी कनेक्ट हुनेछ र स्विचमा ब्याट्री कसरी कनेक्ट हुनेछ।
र त्यस अनुसारै कनेक्ट गर्न सुरु गरौँ यसलाई। तो मैले यहाँको प्लस कनेक्सन मैले स्विचलाई दिइसकेँ। यसलाई फेरि सोल्डिङ गर्नु। यो रेडी भइसक्यो। म चाहिँ यता पेपर प्लास्टिक पेपर टाल्छु भनेको थिएँ। अब म त्यो टाल्छु। त्यसलाई म बन्द गर्छु अब। रेडी भएको छ हाम्रो टच लाइट। त तपाईलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट शेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। लाइट भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मका लागि बाई बाई। हेभ अ नाइस डे।